आजको चर्चा सौन्दर्यको। सौन्दर्य भन्ने बित्तिकै हामीले रूप जगतमा रूप रहस्यमा विचरण गर्नुपर्ने हुन्छ। फेरि त्यो सौन्दर्यको भोगाई त्यो रूप होइन, उसको सार वा अस्तित्व सहित आउनेछ। त्यो अस्तित्व सहित त्यसको जुन चरित्र बन्नेछ, त्यो समग्र चरित्रलाई हामीले भोग्यौँ भने त्यो पूर्ण आनन्द, त्यो सौन्दर्यको जुन शान्ति हो, जुन अनुभूति हो, त्यो हामी गर्न पाउँछौँ। अब हामी इन्द्रियगत ज्ञान अब यही रूप जगतमा नै गर्नेछौँ। सबैभन्दा पहिला हामीले देख्ने भनेको यही इन्द्रियको भोगद्वारा नै हो। त हाम्रो इन्द्रियको भोगमा पहिला प्रकृतिको रूप आउनेछ, यसको शुद्ध रूप, यसको सौन्दर्य। फेरि यसमा मानवले जुन विचित्रको भोग गरिरहेको छ, यो सहरको शृङ्गारलाई सौन्दर्य भनिँदै, जसरी शृङ्गारमा सजिएकी स्त्रीमा जुन सौन्दर्य त समाप्त हुन्छ, यसरी फेरि हामीले यसमै सुन्दरता खोज्यौँ भने, यसमै सुन्दरता पायौँ भने त त्यो घिनलाग्दो सुन्दरता हो। यसमा त्यो पवित्रता रहँदैन। जुन शुद्ध र समग्र रूपले छैन, त्यो तुच्छ हुन्छ। अतः अब सौन्दर्यलाई भोग्नु छ, सौन्दर्यको पूर्ण आनन्दमा, सौन्दर्यको पूर्ण शान्तिमा, सौन्दर्यको पूर्ण शैर्यमा विचरण गर्नु छ त हामी पहिला प्रकृतिमा जानुपर्नेछ, यसको शुद्ध स्वरूपलाई समाउनु पर्नेछ। र आफ्नो चेतन उचाइ त हासिल गर्नु नै पर्नेछ। यो चेतन उचाइ हासिल गरे बेगर यो सौन्दर्यसम्म हामी पुग्न सक्दैनौँ, यो सौन्दर्यलाई भोग्न सक्दैनौँ। त पहिला आफ्नो चेतन शुद्धता, आफ्नो मुक्त स्थिति, आफ्नो स्वयंको स्थिति हासिल गर्नु सौन्दर्यलाई भोग्नुको पहिलो शर्त हो। यो बिना सौन्दर्य भोग्न सकिँदैन। सौन्दर्य त्यो मानवको, त्यो मानवीय उचाइको एउटा आँखा हो, त्यो आँखाले देख्छ। यहाँ त अनेक इन्द्रिय पनि छन्, अरू इन्द्रिय पनि छन्, त्यो आँखा हो सौन्दर्य देख्नको लागि। मानवीय चेतनाको उचाइको आँखा एउटा इन्द्रियको मात्र आज चर्चा हुन्छ, त्यो सौन्दर्य। अब
सौन्दर्यको समग्र रूप भोग गर्नको लागि बाहिरको चराचर जगतको भोग र यसमा रहस्यको सम्भोग हुनुपर्छ। मानव चेतनामा जुन रहस्यको ऊर्जा छ, त्यो रहस्यको ऊर्जाले प्रकृतिको यो चराचर रूपमाथि सम्भोग गर्नुपर्नेछ। यो सम्भोग, यो सामिप्यता, जुन स्त्री र पुरुषको सामिप्यतामा जुन यौन ऊर्जाको हामी अनुभव गर्छौँ, त्यो सामिप्यता भन्नुपर्नेछ। प्रकृतिको चराचर स्वरूप अनि मानवको त्यो चेतन उचाइ जो अस्तित्व सहित छ, जो शून्य छ, जसले रहस्य देख्न सक्छ, रहस्यगत हुन्छ, त यो रहस्य, यो शून्यता र यो समग्र रूप, यो अनेकता, यो एक रूप अस्तित्व रूप र यो अनेक रूप, यो बाहिरको विचित्र रूप, यी दुईको आमुन्ने सामुन्ने सामिप्यता हुनुपर्छ। यी दुईको सम्भोग, यही सम्भोगको एक इन्द्रियको भोग त्यो आँखामा आउँछ, सौन्दर्य। जस्तो श्रृङ्गारमा सजिएकी स्त्रीमा जुन सौन्दर्य समाप्त हुन्छ, यसरी नै हामीले प्रकृतिलाई भोगमा ल्याउँदा यसलाई समाप्त बनाएका छौँ। फेरि हामी यसमाथि नै सुन्दरता खोज्छौँ, जसरी आजको स्त्रीको श्रृङ्गारमाथि हामी सौन्दर्य खोज्छौँ, देख्छौँ, त त्यो झुठो हुन्छ। स्त्रीको समग्र चरित्र रूप, अब उसमा एक एक अङ्गको सौन्दर्य, त्यो स्वाभाविक सौन्दर्य हुन्छ। उसको आँखाको सौन्दर्य, हेराइ, उसको बाणीको सौन्दर्य, बोलाइ, उसको सुन्ने क्षमताको सौन्दर्य, सुनाइ, उसको हिँड्ने, अब काम इन्द्रियहरू पनि छ, हामी कर्मेन्द्रिय भन्छौँ, हिँड्ने, हिँडाइको सौन्दर्य र काम र उसको कार्यको सौन्दर्य, यो स्त्रीलाई मात्र भनिएको होइन, यो मानवलाई, उसको मानवको समग्र जुन चरित्र छ, होसपूर्वक त्यो चेतन उचाइको जो जागृत मानव छ, त्यो उचाइलाई हामी आनन्द भन्छौँ, मोक्ष भन्छौँ, शान्ति भन्छौँ, मुक्ति भन्छौँ, यहाँ अनेक शब्द छन्, समाधि भन्छौँ, शून्य भन्छौँ, अलौकिक भन्छौँ, चैतन्य भन्छौँ, निर्वाण भन्छौँ, कैवल्य भन्छौँ, त्यो जेसुकै होस्। त्यो स्थितिको प्यास सहित र त्यो स्थितिको थोरै एक घुटको पानीको आनन्द, त्यो प्यास र त्यो पिउँदाको आनन्द, त्यो मुक्तिको प्यास र त्यो थोरै पिउँदाको झलक आनन्द, त्यो जानकारी, त्यो गुन्जायस मात्र भए पनि
यो सहितको सौन्दर्य, उसको जीवनको समग्र, व्यवहारको समग्र, उसको चरित्रको समग्र रूपमा त्यो सौन्दर्य ठिकसँग भोग हुन्छ, ठिकसँग त्यो सौन्दर्य देख्न सक्दछ, स्पष्ट देख्नको लागि शुद्धता चाहिन्छ, उसको आन्तरिक शुद्धि चाहिन्छ, उसको मन विचारको हल हुनुपर्छ। जस्तो सङ्लो पानीमा आफ्नो ऐना स्पष्ट देख्छौँ र त्यो चञ्चल पानीमा आफ्नो ऐना हराउँछ, यसरी नै सौन्दर्य देख्नको लागि, बाहिर सौन्दर्यलाई भोग्नको लागि आफ्नो शुद्धता, आफ्नो आन्तरिक शुद्धता स्पष्ट हुनुपर्छ, सङ्लो हुनुपर्छ, पवित्र हुनुपर्छ, त यसमा सौन्दर्य स्पष्ट देखिन्छ। र यो सौन्दर्यको आँखा हो रहस्य, रहस्यले देख्नु, हर रूपलाई, हर रङ्गलाई, बाहिरको चराचर जगत त्यो यो अनेकता जेसुकै होस्, जहाँ हामी देख्छौँ, हाम्रो इन्द्रिय जहाँ पर्छ त्यहाँ समग्र रूपले अस्तित्व सहित चेतनाले, अस्तित्वगत चेतनाले त्यसलाई देखौँ, त्यसको रूपलाई पहिला रूपलाई भोगौँ, रूपमा सैर्य गरौँ, अनि मात्र बौद्धिकता त्यसको कारणतर्फ जाउँला, पहिला रूपको सौन्दर्यलाई भोग्ने क्षमता बनाऊ। त्यो आँखा हो रहस्यगत आँखा, सौन्दर्य हेर्ने आँखालाई रहस्यको आँखा भनिन्छ। अब त्यो रहस्यको आँखा जागृत गर्नु पर्यो, जहाँ देख्छौँ रहस्यले देखौँ। फेरि यहाँ गम्भीरता होइन, त्यहाँ तत्काल खोज ल्याइहाल्नु पर्ने छैन, त्यो खोज पहिला त्यो र सौन्दर्यको भोग भइसकेपछि खोज गरौँला, अनि बौद्धिक कार्य छ, त्यसको कारण छ, अनि त्यसको समाधानसम्म छ। पहिला सौन्दर्यकै भोग नगरी हामी त्यो समाधानसम्म नजाउँ, सौन्दर्यलाई भोग गर्दै त्यो समाधिसम्म जानुको आनन्द अझ बेग्लै छ, अझ महान छ। त पहिला सौन्दर्य, आजको लागि यति।